भविष्यमा हुन नसकेको आर्मीले चाहिँ आज टक्कसँग नै हान्दैछ। नमस्ते नमस्कार, फाइनली न्यू भ्लगमा फेरि पनि स्वागत छ है। आज चाहिँ भ्यालेन्टाइन डेको दिन छ, विशेष गरी भ्यालेन्टाइन डे भए पनि के भयो र आफू त सिङ्गल परियो। सो सिङ्गल भए पनि म घुम्न जान गइरहेको छु होइन। अब घरदेखि अलिकति माथि चाहिँ एकदम दामी खालको डाँडो छ होइन, टावरहरू छ त्यहाँ चाहिँ होइन, एकदमै राम्रो डाँडो घुम्नको लागि हेर्नको लागि होइन। ठिक छ, जे होस् म त्यहाँ जान गइरहेको छु होइन। फाइनली म त्यहाँ गएर अब त्यहाँ पुगेपछि फेरि एकपल्ट हजुरहरू देखाउनेछु। यस गाइस, वेट गर्दै गर्नु होला। यस गाइस, हामी चाहिँ निस्किसक्यौँ घरबाट है। अब आफ्नो त कोही छैन, एक्लै परियो, सिङ्गल परियो, के गर्नु। पछाडि गर्दिन राखेर पछाडि राम्ररी राम्री साफ साफ गरिन राखेर हिँड्न पाए त मजा हुन्थ्यो नि है, छैन। सो जो मसँग एउटा भाइ छ, हामी दाजुभाइ छौँ होइन, दाजुभाइ पनि बिन्दास तरिकाले पछाडि तरुनी भयो भन्दा कम भएर हिँडेको छैनौँ। सो हामी यसमै खुसी छौँ। आफ्नो नभए के हो त, अर्काको हेरेर भए पनि चित्त बुझाएकै छौँ क्या रे। सो त्यही भएर हिँडिरहेको छौँ है। अब चाहिँ हामी लगभग आधी घन्टा जतिमा पुग्नेछौँ माथिसम्म, हामी हिँडेको डाँडामा। फाइनल्ली यो चोक हो हाम्रो है, गाउँघरको बाटो हेर्नुहोस् होइन, कस्तो धुलो हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ होला होइन। यतातिर त एकदमै अप्ठ्यारो छ बाटो पनि, गन्जाङ्ग्रा गुन्जुङ होइन, ट्र्याक्टर हिँडेर प्रायः। अब यो त अझै बर्खामा भने एकदम बिजोग हुन्छ, धेरै दिइसक्नु होला, कतिपय त हिँड्नु पनि भएको छ होला होइन। क्या अल्छी हुने क्या, आफूसँग आफूसँग भने जस्तो मान्छे नहुँदा एक्लो एक्लोपनको महसुस हुँदो रहेछ क्या। सो यस्तो यस्तो दिनहरूमा चाहिँ कस्तो खल्लोपन हुने है। तर पनि केही छैन, ठिकै छ, दुःख मान्ने मान्छे हामी होइन, नो टेन्सन। हाम्रो त्यही छ है, अहिले ठिकै छ, केही छैन। सो भिडियो लङ हुनेछ, हामी डाँडातिर जाँदैछौँ है। पोखरीतिर आएर एकछिन बस्यो है, चटपटे चटपटे खाइयो, त्यहाँ मुडहरू खोलियो। अब चाहिँ हामी डाँडातिर जान्छौँ, किनभने डाँडामा अब दिउँसोतिर त घाम लागिरहेको बेला त अलिक राम्रोसँग देखिँदैन नि त, त्यही भएर अहिले घाम खाम पनि गइसकेका छन्। टक्क अब भिडियो गर्दा पनि दामी आउँछ होइन, डाँडा गर्दा पनि दामी दामी देखिन्छ। त्यो त्यही भएर के किनेको देखा त, चिजबलहरू हो, लिची जुस, लिची जुस हो। फाइनल्ली हामी अब डाँडा पुगेर खानेछौँ होइन, खाजा पनि भएछ, चटपट पनि खाइयो। सो चिजलहरू पनि त्यो गरेर खानुपर्ने हुन्छ, जाडो हुनु थाल्छ एकदमै है। उहाँ पुगेपछि झन् अझै जाडो छ, जाडो एकदम धेरै हाइट छ होइन। सो त्यहाँ जाडो अझै बढी हुन्छ, घुम्न आउनुहुँदाखेरि चाहिँ आउँदा हुन्छ होइन, राम्रो राम्रो ठाउँहरू छ, हामी देखाउने नै छौँ। कृपया एकैछिन हो, गाह्रो छ जिन्दगी जिउन, गाह्रो छ धुलोमा झन् उस्तै गाह्रो छ है, के गर्नु। म तपाईँहरूलाई माया गर्छु, तपाईँहरूले पनि मलाई माया गरिदिनु होला र गर्नुहुन्छ भन्ने आशा राखेको छु। फाइनल्ली सबैले भिडियो हेर्ने, सब्सक्राइब गर्ने, लाइक गरिदिने गर्नुहोस्। भिडियो बनाउँदा आएको कमजोरीहरूलाई के छ, यसो सल्लाह सुझाव पनि दिनु होला। मन पऱ्यो मन परेमा लाइक कमेन्ट हामीलाई नबिर्सिनु होला। सो अब चाहिँ हामी डाँडाको भ्यू देखाउनेछौँ तपाईँहरूलाई, आइपुगिहालेको छ हामीहरू।
अब आज यतिकै घुम्दा घुम्दै भ्यालेन्टाइनले पनि गयो है। ठिकै छ, न कसै न कसै कोही भयो साथमा, न कसैलाई पर्वत हान्यो, न कोहीसँग घुम्न जान पाइयो, के गर्नु, जिन्दगी बिजोग छ, के गर्नु ए गाइडहरू साह्रै नै गाह्रो छ। अब शिवरात्रि आउँदै त छुट्टै नै, शिवरात्रिमा चाहिँ रक तरिकाले डेन्जरै त मैले गर्नुपर्छ भन्ने लागिरहेको छ। अब के हुने हो, फाइनल्ली हामी अगाडि अगाडि देखिरहनु भएको छ, हामी पनि जानु होइन पर छ। अहिले त राम्रो आउँदैन नि त, साथीहरूले हेर्नु न, यो तराईतिर लानु होला यो रुखहरू होइन, प्रायदेखिर ट्याक्टरमा बोकिरहेको देखिन्छु, यति धेरै छ कि होइन। अब लेखाएको त्यसको काम के भयो र दाउरा काटेर कहिले सक्नु, ड्याङ तराईतिरबाट ट्याक्टर आइन्छ, अब लोड गरेर ड्याङ ड्याङ लगिदिन्छ गाउँघरमा सुन्ने है। फाइनल्ली उँभो गयो भने त्यो माथि गइन्छ धिप्लुङ झर्न भन्ने एउटा हाम्रोतिर झर्ना छ, त्यो झर्ना पनि जानेछु म कुनै दिन मिलाएर। यताबाट चाहिँ जुन हामी हिँडेको डाँडामा पुगिन्छ है, लरेकुङ भनेर भन्छलाई चाहिँ मेन लरेकुङ हो, त्यहाँबाट के दामी गाउँ छ होइन, कहीँ भने कहीँहरू पनि पुरै लहरैहरू लहरै छन्, सो लरेकुङ भनिएको हो। यतातिर पनि है लरेकुङ हो यो पनि, विद्यार्थीहरू आइपुग आउने बेला भइसकेछ है। हामी अलिक यताबाट आउँदो जान्छ, सो हामी चाहिँ डर जानुपर्ने हुन्छ, यो चाहिँ मान्छे हिँड्ने बाटो हो, यहाँबाट चाहिँ बाइक लिएर जानुपर्ने हुन्छ, कहाँसम्म पुग्छ होइन, डाँडामा त सम्भवत डाँडामा त पुग्दैन होला, त्यो पनि लिएर जाउँ। बाटो हेर्नु न, पुरा मान्छे हिँड्ने बाटो छ है, तानेन नि त बाइक यार, बाइक यस्ता मार अड्कि थियो, अब गाह्रो छ के गर्नु, ए ढुङ्गो छ नि त होइन ढिल, सो त्यही भएर ओ माई गड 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 ओ माई गड, के हो गाइज पुरा बाटो के हो यस्तो, मिस्टेक बाटो आएछ होइन त, बारीतिर पाइएछ त, होइन अलि जङ्गल जस्तो ठाउँबाट निस्किएका छौँ होइन, एकदमै साम्रोबाट हिँड्नुपर्ने हुन्छ सोलोमा, डाँडामा बाइक पुग्न लाग्यो है, सो आम यस्तो त छ बाटो हेर्नु त, यार काँडाले खोजेको माइगो, फाइनल्ली आइसक्यो है, अब चाहिँ माई गट देख्न सक्नुहुन्छ है, फाइनल्ली हामी आइसक्यौँ होइन, जहाँसम्म देख्नुहुन्छ सक्नुहुन्छ, डाँडो यही हो टक्क यहाँबाट होइन, यतातिर चाहिँ पुरा अहिले चाहिँ कोही हुनुहुन्न, एकदम रात परिसकेको छ, त्यही भएर होला डेटिङ आउनेहरू पनि गइसक्नु भएको छ होइन, यतातिर टावर छ यी दामी छ होइन, अब यतातिरबाट भयो गाउँहरू पनि दामी दामी देखिन्छ, यतातिर सबैतिर यता गाउँ यतातिर हेर्नु सबै देखिन्छ होइन, यो तल गाउँहरू खमारीहरू पनि अलिक तुवाँ लगाएर होला मजाले देखिरहेको छ होइन, सो तिमी तपाईँलाई म एकपल्ट देखाउनु छ अझै पनि फिर्काएर अगाडिबाट अलिक कस्तो कस्तो भइरहेको छ, सो हुन्छ हामीले डिप्स होइन आफ्नो लोकल तारा देखाएर भविष्यमा हुन नसकेको आर्मीले चाहिँ आज टक्कसँगले हान्दैछ, इनर्जी पावर सकिन्छ हौ,
बाटो चाकला चाहिँ नीचे दबाव हो हल्का लाउरेको प्र्याक्टिस हुँदैछ यहाँ चाहिँ चट्टसँगले चाहिँ पारा देखाएर नि देख्न सक्नुहुन्छ है यो तल देखेको चाहिँ खमारे भन्ने ठाउँ हो हाम्रै दिपुर गाउँपालिकाको होइन यामखाभित्रै पर्ने खमारे हो यतातिर हो डाँडा गाउँ अलिक यतातिर डाँडा गाउँ भन्छ होइन यता पारी देखेको सापतलतिर सापतलहरू होइन यता पारी देखिरहेको छ उदयपुर तापल्लो छ होइन सो यहाँबाट प्रायः सबैतिर देखिन्छ होइन यतातिर चाहिँ भयो पञ्चमी भन्छ होइन यहाँ चाहिँ अहिले भर्खर बनाएको टावर बनेको हो यता यही कराटेको गुरु हो त्यही भएर चाहिँ गरिरहेको छ यो चाहिँ यहाँको टावर हो होइन यो टावरले नै हाम्रो जुन फन्ड काम गरिरहेको छ यता यता पारिपट्टितिर पर्छ टेम्मा भन्ने होइन फाइनल्ली एकदम रमाइलो डाँडो हो यति बेलाको सिजनले गर्दाखेरि होला हरियाली अलिक खासै रहेनछ सो सबै सुके जस्तो ओइली जस्तो भइरहेको छ होइन सो यहाँ चाहिँ जिम गर्ने ठाउँ छ मैले जिम हान्नुपर्ने हुन्छ फाइनल्ली यता हेर्न आउनुहोस् यता उँदोबाट यस्तो दामी देखिन्छ कि है हामी चाहिँ चट्टो अब ढुङ्गाहरूको फोटो खिच्दैछौँ है ट्रकसँगले होइन यो डाँडो चाहिँ ट्याम्केको भन्दा कम छैन क्या ल गाइस ओ माय लर्ड देख्न सक्नुहुन्छ है कल्पना गर्नु त यो ठाउँ कस्तो होला तपाईँहरूले यहाँबाट भिडियोमा देख्यो भन्दा कति फरक र कति खतरा होला जुन देख्न सक्नु भइरहेको छ अहिले होइन भिडियोमा सो हेर्नु न त ढुङ्गातिर हेर्नु त फाइनल्ली अब त्यो ढुङ्गा गएर हामी चढ्नुपर्ने हुन्छ टक्क त्यहाँ चढ्ने हो होइन त्यो ढुङ्गा पनि कसलाई पढ्नु बस्नुपर्ने हुन्छ सो यतातिर भन्छ यसलाई चाहिँ बस्ने गाउँ हो यो लरेपिङबाट अलिकति मुनि गाउँ हो यता पारितिर खानेडा हो पारिको त्यो चुचुरो देखिया माथि हो त्यो देवीथानतिर हो क्या दामी देखिरहेको छ है वाह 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 फाइनली टावर भन्ने लरेबीको डाँडो भन्छ यसलाई चाहिँ होइन प्रायः यहाँबाट सबैतिर देखिन्छ है सो अब चाहिँ हामी त्यो ढुङ्गा चढ्नुपर्ने हुन्छ त्यहाँ चढ्न जान्छौँ है त हस् कस्तो ओह्रालो बाटो छ नि होइन यहाँ चाहिँ पुरा हेर्नु न हामी एकदम गाह्रो हुन्छ है हो ओ माई गो ढुङ्गो ढुङ्गो क्या दामी छ के खतरा बुढा छ यतातिर है त्यो पनि ढुङ्गो हेर्नु हेर्नु त पुरा दामी छ नि त है मौसमको चाहिँ कुरा गर्ने भने नि क्या खतरा छ नि त है ओ झन् यो ठाउँमा अलिक बर्खाको समयमा कस्तो हुन्छ होला हरियाली हुँदाखेरि अहिले त सबै अब सुकिरहेको छ होइन किनभने फागुन त हो फागुनको सिजनमा यस्तै हो होइन हरियालीहरू खासै छैन सो हामी त ढुङ्गा चढ्नुपर्ने हुन्छ अब भ्यालेन्टाइन डे भ्यालेन्टाइन डे भनेको यस्तै भइगयो गुराँस भन्ने फुल हो हेर्नु न है माथि छ त्यसलाई चाहिँ नटिपौँ यो पनि एक प्रकारको खतरा फुल हो है ओ अब यो ढुङ्गा चढ्न सकिएला हेर्नु त तपाईँहरू कल्पना गर्नु सकिन्छ सकिँदैन अब जानुपर्ने हुन्छ ओट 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 ओ माई गड आइसक्यो यहाँ त हामी त्यहाँबाट झरेको अहिले चाहिँ होइन यस्तो भिड झरेको हो यहाँ चढ्नुपर्ने हुन्छ दामी भएर अलि जान सक्न गाह्रो पर्ला जस्तो छ है हो माई गड उँदो लडियो भने हेर्नु त कति तल छ होला लगभग 200 किलोमिटर होला होइन यहाँ टक्का जानुपर्ने हुन्छ म चाहिँ कसरी जानु होइन उता गइसक्यो जानुपर्ने हुन्छ बिस्तारी ओ माई गड निस्क्यो है यतातिर चाहिँ गाउँ हो होइन टक्क थोरै छ राम्रो छ योतिर चाहिँ बारी हो यहाँ चाहिँ मकै सकै छर्नुहुन्छ होइन पानी परेको छैन किनभने पानी परेपछि जोतिहाल्नुहुन्छ यो उँदो पनि देखिरहेको छ गाउँ अहिले हामी आएको रोड चाहिँ वहाँ जुन देखिरहेको छ गुरुङ डाँडा भन्छ त्यहाँबाट हामी यस्तो घुमिरहेको यताबाट ठाडे रोड छैन होइन किनभने यस्तो बाटोमा खासै खट्न सक्ने पनि छैन नि त होइन यस्तो भिडहरू छ सो त्यही भएर हामी चाहिँ ढुङ्गामा निस्किसकेका छौँ होइन त्यहाँ त हामी देखिरहेको छ यतातिर वाउ यतातिर पारी टेममा त्यही हो होइन ऊ त पल्लो चाहिँ टेममा हो यो चाहिँ बस्ने गाउँ हो फाइनल्ली हेर्नु न जङ्गलको बिचमा गाउँ छ होइन बडी बिरुवाहरू
सु जुन लरेपिङको टावर डाँडा भनेको थियौँ, फाइनल्ली हामीले चाहिँ यही भन्न खोजेको यही ठाउँ हो होइन। एकदमै जाडो भइरहेको छ, हावाले हान्दा छ। कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट सब्सक्राइब र लाइक गर्न नभुल्नु होला। अब हामी घर जानै पर्ने हुन्छ एकछिनमा होइन, यसो घर फिर्किँदैछौँ। ढुङ्गाबाट हामी झर्नुपर्ने हुन्छ होइन, पुरा तरिकाले यस्तो रिसोमा झर्नुपर्ने हुन्छ नि त, यस्तो अप्ठ्यारो छ नि बाटो। ओ छिर्छ रै आइपुग्यो, छिटो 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 आएको छ नि, फाइनल्ली झरेर आएको छ है। रडी छ भने त केटा फेरि कहाँ पुग्छ थाहा होला नि। झरिसक्यो होइन, के भनौँ र खोइ धोका दिनेलाई त्यहाँदेखि एकदमै लुज भएर छ होइन। सो यसलाई चाहिँ अब कसरी हिँड्नुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ, बाटामा फुस्क्यो भने तनाव हुन्छ। सो हामी चाहिँ डाँडातिर भएको बेला बिन्दास तरिकाले कस्नुपर्ने हुन्छ यसलाई चाहिँ टक्क खसिलो चाहिँ यसलाई। हाम्रो दाइ चाहिँ आफैमा मिस्त्री हो क्या, एउटा चट्टोसँगले ब्याग स्याग बिग्रियो भने ठोक्ने कतिले चाहिँ हौ। के छ हेर म अस्ति कसै गएर के धेर कुदेर यस्तो भएको यार, हुनसक्छ अहिले चेन कस्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ होइन, भइसक्यो यति यति गाह्रो हुन्छ टाइट, अलिक फेरि गाह्रो हुन्छ है, यति अब भइसक्यो है। ट्रक खाजा खाएर चाहिँ लागिदिने हो, चलिदिने होइन, एउटा खाजा चाहिँ चिप्सहरू छ है। मनपर्ने आउनु होला यता है, फुटेको चिप्स मन नपराउने कमै हुनुहुन्छ ग्राहकहरू। पक्क खाएर चाहिँ हामी घर लाग्नु पनि हुन्छ रात पर्नु आँटो है। Thank you.
घरतिर लाग्यौँ है, रात परेको पनि छ। धन्यवाद, यो कस्तो लाग्यो भन्नुहोस्। सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट त छँदैछ होइन।